सरकार निजी क्षेत्रले बेहोरिरहेका समस्याको प्रति संवेदनशील छ, अत्यन्त संवेदनशील छ। यो समस्या समाधान गर्ने काममा हामीले विलम्ब गर्न हुन्न भन्ने सरकारको अनुभूति छ भन्ने त्यो चीज तपाईँहरूसँग आज सम्प्रेषण होस्। सरकार हामीप्रति हाम्रा समस्याप्रति संवेदनशील छ भनेर त्यो बुझेर तपाईँहरू गइदिनुहोस् र तपाईँहरूको यो चाहिँ बुझाइ राष्ट्रव्यापी रूपमा सबैतिर सम्प्रेषित होस् भन्ने त्यो अपेक्षाको साथमा मैले चाहिँ आज तपाईँहरूसँग भेट्न चाहेको हुँ। म आज चाहिँ तपाईँहरूको यो सबै माग ज्ञापन सुझावका बारेमा मैले चाहिँ आज यही टेबलबाट कुनै निर्णय दिन्न, मलाई त्यति चाहिँ तपाईँहरूले अनुमति दिनुहोस् होइन। केही घन्टा केही दिन तपाईँहरूले छ तपाईँहरूको पीडा मलाई महसुस भइरहेकै छ, केही समय तपाईँहरूले मलाई दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म यति भन्छु कि तपाईँहरूलाई मैले पहिला पहिला पनि भन्ने गरेको हुँ, म प्रायः के भन्ने गर्छु भन्दाखेरि तपाईँहरूले सरकार भएर हेरिदिनुहोस्, म चाहिँ निजी क्षेत्र भएर हेर्छु। हामी नदीका दुई किनारा होइन, एउटी नदी प्रणाली हौँ भनेर मैले बारम्बार भन्ने गरेको हो। म त्यो चिजलाई अहिले पनि म स्मरण गर्न चाहन्छु। जहाँसम्म सुझाव छन् तपाईँहरूले विषयगत रूपमा दिनुभएका सुझावहरू, त्यसका प्रति हामी चाहिँ छलफल पनि गर्छौँ। हामी मात्रै छलफल गर्दैनौँ, मैले अलिक अहिले नै तुरन्तै मैले केही भनिहालिनँ, मेरो केही न केही माइन्ड सेट चाहिँ म निष्कर्षको नजिक पुग्दैछु। त्यसो भएर मैले तपाईँलाई यो पनि कि तपाईँहरूको समस्या, निजी क्षेत्रको समस्या सुन्नको लागि मन्त्रालय मात्रै होइन राष्ट्र ब्याङ्क पनि साथै बसेर सुनिरहेछ है भन्ने त्यो तपाईँहरूले चाहिँ थाहा पाइरहनु, सँगै बसेर सुनिरहेछ। राष्ट्र ब्याङ्कले पनि सँगै बसेर सुनिरहेछ, मन्त्रालयले पनि सँगै बसेर सुनिरहेछ। हामीहरू चाहिँ एक ठाउँमै छौँ, समस्या छन् हाम्रा बिचमा भन्ने कुरा को चाहिँ बुझाइका दृष्टिकोणले हामी एक ठाउँमा छौँ र समाधान खोज्ने अभिभावना पनि हामी सबैको साझा छ। यद्यपि यसलाई कतिपय प्रश्नमा मन्त्रालयले लिड गर्नुपर्ला, कतिपय प्रश्नमा राष्ट्र ब्याङ्कले लिड गर्नुपर्ला, कतिपय प्रश्नमा तपाईँहरूले एकोमोडेट भइदिनु पर्ला, यी चिजहरू छन्। तर समस्याहरू छन् र यिनको समाधान हामीले नै खोज्ने हो, खोज्न सक्छौँ, खोज्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र यहाँहरू मार्फत यहाँहरूले यहाँबाट यो टेबलबाट आज उठेर यहाँहरू बिदा भइरहँदाखेरि मेरो अपेक्षा के रहन्छ भनेदेखि यहाँहरू मनोबल कमजोर बनाएर होइन, दह्रो मनोबलका साथ प्रस्थान गरिदिनु होला भन्ने मेरो आग्रह छ। समस्या थाकिरहन्छन् भनेर होइन, समस्या समाधान हुन्छन् भन्ने विश्वास बोकेर फर्किदिनुहोस् भन्ने मेरो अपेक्षा छ। र समस्या समाधानका निम्ति हामीले मागपत्र प्रस्तुत गऱ्यौँ, ज्ञापनपत्र दियौँ, ध्यानाकर्षण दियौँ। अब उताबाट समस्या चाहिँ के भनेदेखि धाराको टुटी खोले जस्तो आउँछ भनेर नठानिदिनु होला। समस्या समाधानमा हामी सँगै बसेरै छलफल गर्नुपर्ने आवश्यकता पनि रहला, त्यसका निम्ति पनि तपाईँहरू तयार भइदिनु होला, यति चाहिँ मैले भन्न चाहन्छु। र यो मुलुकले जुन आर्थिक क्षेत्रमा जुन खालका समस्याहरू यति बेला बिहोरेको छ, मेरो चाहिँ म अर्थमन्त्रीका हैसियतले के भन्न चाहन्छु भनेदेखि म चाहिँ निराशा थपेर चाहिँ पठाउन चाहन्न। समस्या छन् र समस्या गम्भीर पनि छन्। तर मलाई अहिले पनि के लाग्दछ भने काबु बाहिर गइसक्यो परिस्थिति भन्ने होइन, त्यसलाई ग्रिपमा काबुमा राख्न सकिन्छ, लयमा फर्काउन सकिन्छ, लिगमा हिँडाउन सकिन्छ। त्यसका निम्ति लिनुपर्ने निर्णयहरू लिनुपर्ला, चाल्नुपर्ने कदमहरू चाल्नुपर्ला, गर्नुपर्ने इन्टरेक्सनहरू गर्नुपर्ला, त्यसका निम्ति मन्त्रालय तयार छ।